नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। वैशाखमा चुनाव गर्न कानूनी जटिलता नरहेको कानूनविदहरूको दाबी। जेठ 5 गतेभित्र निर्वाचन नभए स्थानीय तह जनप्रतिनिधिविहीन हुने। एमाले अध्यक्ष ओलीले गठबन्धन फुटाउन दाउ पेश गरिरहेको नेपालको आरोप। असोज 2 गतेपछि मात्रै स्थानीय तहको निर्वाचन विधि सम्मत हुने दाबी। नेपालमा कोरोना संक्रमितको संख्या घट्दै। शनिबार 5,924 जना संक्रमण मुक्त, 4,904 जना थपिए। बैंक तथा वित्तीय संस्थाहरूमा लगानीयोग्य रकमको अभाव। अर्धवार्षिक अवधिमा विकास खर्च 15% सीमित। र आहारारा गोल्डकपको 20औं श्रृङ्खलाको उपाधि एपीएफलाई 6 पटकको उपाधि विजेता मनाङ पराजित। ग्लोबल न्यूज अब विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी रहेको छ। आज बिहान बसेको गठबन्धनको बैठक अहिले अपराह्न पुनः बोलाइएको हो। केही बेर अघि सुरु भएको बैठक स्थानीय तहको निर्वाचनको मिति तय गर्ने बारे केन्द्रित रहेको बताइएको छ। अनौपचारिक जानकारी अनुसार यस बैठकले निर्वाचन सम्बन्धमा आवश्यक निर्णय गर्नेछ। स्थानीय तहको निर्वाचन मात्र नभई 3वटै तहको निर्वाचन एकैपटक गर्ने विषयमा पनि सत्तारूढ दलहरूबीच छलफल भइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले चुनावबाट आफूहरू नआत्तिएको भन्दै जुनसुकै बेला पनि सामना गर्न तयार रहेको बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट निजामती कर्मचारी संगठनको राष्ट्रिय भेलामा बोल्नुहुँदै उहाँले आगामी चुनावसम्म सत्तारूढ गठबन्धन कायम रहने दावी गर्नुभयो। अध्यक्ष नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनसम्म सत्तारूढ गठबन्धन फुटाउन चर्को रूपमा लागि परेको आरोप लगाउँदै त्यो प्रयास सफल हुन नदिने बताउनुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कांग्रेसका नेताहरू सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान प्रतिबद्ध रहेको पनि बताउनुभयो। टुटिसकेपछि त्यसको फाइदा उठाउला भनेर कोही त्यो मौकाको ताकमा पनि होला। तर आज भएको बिहानको बैठकमा पनि नेपाली कांग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचन असोज 2 गते अन्तिम चरणमा भएको र त्यसैलाई आधार मानेर त्यसको 6 महिनाभित्र गर्न उपयुक्त हुने धारणा पनि राख्नुभयो। उहाँले स्थानीय तहका जनप्रतिनिधिहरूको कार्यकाल 2079 साल असोज 2 गतेपछि मात्रै पूरा हुने भएकाले त्यसपछि मात्रै स्थानीय तहको निर्वाचनमा जाने व्यवस्था संविधानमा भएको दावी गर्नुभयो। अन्तिम चुनाव भएको मितिलाई आधार मान्न सकिएला या त्यसको 5 दिन भनौँ 7 गते चुनावको मतगणना भएको दिनलाई जोड्ने हो भने असोजको पहिलो दोस्रो हप्ता भनेपछि 69 सालको असोजको दोस्रो हप्तासम्मलाई मान्न सकिएला। अध्यक्ष नेपालले कांग्रेस नेताहरू गठबन्धनमा आबद्ध दलहरूको सहमतिमा स्थानीय तहको निर्वाचन गराउन सहमत रहेको बताउनुभयो। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा नगरेको भन्दै एमाले आलोचना गरिरहेको छ। सरकार भने संविधान र स्थानीय तहको चुनाव सम्बन्धी कानून बाझिएको भन्दै कानून संशोधन गर्ने तयारीमा लागेको छ। कानूनविदहरू भने आगामी वैशाखमा चुनाव गर्नका लागि कानूनी जटिलता नरहेको दावी गरेका छन्। आगामी वैशाखका लागि स्थानीय तहको चुनावको मिति घोषणा गर्न प्रमुख प्रतिपक्ष दल नेकपा एमाले दबाव बढाइरहेको छ। निर्वाचन आयोगले समेत वैशाखमा चुनाव गर्न सरकारलाई दबाव दिइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले समेत चुनावका बारेमा चासो व्यक्त गरेकी छन्। तर सरकार भने स्थानीय तहको चुनाव आगामी वर्षको असोजमा मात्रै गर्ने गरी अघि बढेको छ। कानूनविदहरू भने संविधानले जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्षको हुने व्यवस्था गरेको भन्दै चुनावको मिति पर धकेल्न नहुने पक्षमा देखिएका छन्। कानूनविद टीकाराम भट्टराईले संविधानको धारा 225 ले पहिलो चरणको चुनावको मिति घोषणा भएको मितिले 5 वर्षमा चुनाव हुनै पर्ने अवस्था संविधानमा रहेको बताएका छन्। पहिलोचोटि भएको निर्वाचनलाई आधार मानेर कार्यकालको गणना हुनेछ भन्यो। संविधानले संघीय कानुन बमोजिम बाँकी कुरा हुन्छ भनो, संघीय कानुनले चरणको त्यसरी परिभाषा गर्यो। त्यसो भएको हुनाले पहिलो चरणमा भएको निर्वाचन
बाट नै कार्यकाल प्रारम्भ हुन्छ। नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेलले जेठ 5 गतेभित्र स्थानीय तहको चुनाव सम्पन्न हुनुपर्ने संविधानमै किटानीका साथ व्यवस्था गरिएको दावी गरेका छन्। आगामी जेठ 5 गतेभित्र स्थानीय तहको निर्वाचन नभए स्थानीय तह जनप्रतिनिधि विहीन हुने उनको भनाइ छ। जेठ 5 गते भन्दा अगाडि चुनाव भएन भने दुईटा चिज हुन्छ, स्थानीय तह खाली हुन्छ, मन्त्री परिषद जस्तो या सभामुख जस्तो अर्को निर्वाचन भएर अर्को मान्छे नआउन्जेलसम्म यिनीहरूले काम चलाउ रूपमा काम गर्न पाउँछन् भन्ने कुरा होइन, योले पाउँदैनन्। सरकारले चुनाव सम्बन्धी ऐन र संविधान बाजिएको देखिएको भन्दै कानुन संशोधन गर्ने तयारी गरेको थियो। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले संविधान र कानुन बाजिएको अवस्थामा कानुन संशोधन हुनुपर्ने व्यवस्था संविधानमै रहेको बताएका छन्। उनले जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकाल पूरा भएकै समयमा स्थानीय तहको चुनाव हुनुपर्ने बताएका छन्। चुनाव सार्नुपर्छ भनेको त त्यो आफैमा मलाई कस्तो लाग्छ भने त्यो अत्यन्त यो गठबन्धनलाई पनि प्रतिपादक हुन्छ, डेमोक्रेसीलाई पनि यसले चाहिँ के भनेदेखि तपाईँको धावा बोल्छ, अर्को त्यति नभएर विधि र संविधानलाई चाहिँ उपहास गर्छ। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्नुपर्ने पक्षमा बलियो मत छ। एमाले समेत वैशाखमा चुनाव हुनुपर्ने पक्षमा छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अनि जसपाभित्र भने चुनावको मितिका बारेमा बहस भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफले, काठमाडौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले सरकारले शिक्षा क्षेत्रमा लगानी बढाउने गरी कानून व्यवस्था गर्न लागेको बताउनु भएको छ। राज्य मन्त्री श्रेष्ठले सरकारले विद्यालय तह, प्राविधिक शिक्षालय र उच्च शिक्षाको छुट्टा छुट्टै कानून बनाउन लागेको उल्लेख गर्दै ती कानूनहरू बनेपछि शिक्षा क्षेत्रमा लगानी गर्ने वातावरण अझ बढी बन्ने बताउनु भएको हो। शनिबार काठमाडौँको एक कार्यक्रममा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा सबैको पहुँच पुर्याउने काममा सरकार लागि परेको बताउनु भयो। कोर्सहरू चाहिँ तीनवटा कानुन बनेको छ, एउटा स्कुल लेभलको कानुन, एउटा चाहिँ अर्को हाम्रो टेक्निकल भोकेसनल टेस्टको कानुन र एउटा हायर एजुकेसनको कानुनहरू बन्छ। त्यो बनिसकेपछि चाहिँ अलिकति प्राइभेट सेक्टरले पनि लगानी गर्न सक्ने वातावरण पनि हुन्छ। त्यो कुरोको अपेक्षा गरौँ र जहाँसम्म लाग्छ म तपाईँलाई आश्वस्त गर्न चाहन्छु, तपाईँको कार्यक्रम सफल होस्, राम्रो होस्, शुभकामना दिन चाहन्छु। राज्य मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको विकासमा अझ सक्रियताका साथ लाग्न पनि निजी क्षेत्रका लगानीकर्ताहरूलाई आह्वान समेत गर्नुभयो। कार्यक्रममा विद्यालय सञ्चालक समितिका अध्यक्ष रामकृष्ण चित्रकारले विद्यालयको शैक्षिक क्रियाकलापको बारेमा जानकारी गराउनु भएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले राष्ट्रिय श्रम आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापन गर्न आफू गम्भीर भएर लागेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी निकट निजामती कर्मचारी संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री श्रेष्ठले अस्थायी ज्यालादारी र करारमा रहेका कर्मचारीहरूको समस्या समाधान हुने गरी उनीहरूको सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि आफूले काम गरिरहेको पनि बताउनुभयो। उहाँले रोजगारदाता र श्रमिकहरू बीचको सम्बन्धलाई सुमधुर बनाउन विद्यमान कानून संशोधन गरी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। रोजगारदाता र चाहिने श्रमिकको सम्बन्ध सुमधुर हुँदैन तबसम्म यो समस्या रहिरहन्छ। यसलाई कसरी व्यवस्थापन गर्ने भनेर मैले भनेको थिएँ। त्यो कुरालाई पनि तपाईहरुले मनन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस अवसरमा मन्त्री श्रेष्ठले कर्मचारीहरूको समायोजनपछि उत्पन्न समस्या समाधान गर्ने लगायतको कामका लागि सरकारले छिट्टै संघीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐन ल्याउन लागेको पनि बताउनुभयो। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सञ्जालकर्ताहरूले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौँ। हामीले आज समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौँ। सत्तारूढ दलको बैठकमा राष्ट्रपतिले आलोचना गरेको विषयमा पत्रकार प्रशान्त अर्याल ट्वीट गर्छन्, गठबन्धनका दुई नेतालाई राष्ट्रपतिले चुनाव तोकिएको मितिमा गर्नु भनेको दबाव लागेछ। खासमा राष्ट्र प्रमुखले अध्यावधिक निर्वाचन र संविधानको व्यवस्थाबारे सल्झाउने अवस्था आउनु नै लज्जास्पद हो। त्यसैले दबाव होइन, लाज मान्नुहोस्।
राजनीति दललाई लक्ष्य गर्दै आलोचक खगेन्द्र संग्रौला ट्वीट गर्छन्, अपेक्षाकृत स्वतन्त्र, प्रबुद्ध र विशेषज्ञ सभा हुनुपर्ने राष्ट्रिय सभा त गाँठे दलहरूका मूल नायिकेहरूका अन्धभक्त कृपाजीवी नालायकहरूको झुण्ड पो भयो बा। धिक्कार छ राष्ट्रिय सभाका नाउँमा केवल जनताका शिरको आर्थिक बोझ बन्ने यस्तो हनुमान सभा थोपर्ने नव सामन्तहरूलाई। सत्तारूढ दलको बैठकमा राष्ट्रपतिले आलोचना गरेको विषयमा भट्टराई बाबु ट्वीट गर्छन्, हिजो ओलीको सिफारिसमा संसद विघटन गर्नु राष्ट्रपतिको असंवैधानिक कदम थियो र आज प्रधानमन्त्रीलाई संविधान अनुसार स्थानीय तह लगाउन अन्य चुनाव समयमै गर्नु भनेर ताकेता गर्नु संवैधानिक छ। यो बारे राष्ट्रपतिलाई आफ्नो सीमामा बस्न भन्नु पर्दैन, बुझ्यौ माधव नेपाल। राष्ट्रिय जनगणना 2078लाई लिएर विवेकशील साझाका अध्यक्ष रविन्द्र मिश्र ट्वीट गर्छन्, जनगणना अनुसार विदेशमा रहेका नेपाली झण्डै 22 लाख आम अनुमान, घटिमानी 40-50 लाख। यति ठूलो अन्तर कसरी? सरकारसँग रोजगारीमा विदेश जानेको तथ्याङ्क छ, फर्किनेको छैन। त्यसैगरी सब परिवार विदेशमा बसेका विदेशी नागरिकता लिएका जनगणना परेका छैनन्। तिनको संख्या युरोप, अमेरिका, अस्ट्रेलियामा ठूलो छ। र अन्त्यमा दलहरूलाई लक्षित गर्दै पत्रकार तारानाथ दाहाल ट्वीट गर्छन्, कम्युनिस्ट प्रभाव अझ माओवादी संक्रमण भनौ, दलको केन्द्रीय समिति नै 600-700 सदस्यीय बनाउने। संविधान सभा रूपी अखडाले यो प्रविधिलाई मूलधारे बनायो। हरेक अवस्थामा अनेक समावेशीय पद सिर्जना गरेर पदाधिकारी बढाउने रोग सल्कियो। कुनै पनि संस्था हेर्नुहोस्, कार्यसमिति संख्यै 100 भन्दा बढी हुने, पदमुखी समाज। नेपालमा पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 10,101 जनाको पीसीआर परीक्षणमा 3,318 र 4,461 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 1,586 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 6 कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 5,924 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार निको हुने दर 89.5 रहेको छ। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको 1 वर्ष पूरा भएको छ। 1 वर्षको अवधिमा 4 करोड बढी कोरोना विरुद्धको खोप नेपाल आएको छ। सरकारी तथ्याङ्क अनुसार 3 करोड बढीले कोरोना विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार झण्डै 45% नागरिकले भने कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाएका छन्। अझै 1 करोड बढी नागरिकले भने खोप नै पाएका छैनन्। एक रिपोर्ट। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको शुक्रबार 1 वर्ष पूरा भएको छ। 1 वर्षका बीचमा नेपालमा 4 करोड 20 लाख 49 हजार भन्दा बढी कोरोना विरुद्धको खोप आएको छ। खोप अभियान सुरु भएको 1 वर्षको अवधिमा 3 करोड 6 लाख भन्दा बढी खपत भएको सरकारी तथ्याङ्क छ। सरकारी तथ्याङ्क अनुसार जनसङ्ख्याको 54.2%ले एक मात्रा, 45.5%ले खोपको दुवै मात्रा पाएका छन्। त्यस्तै 12 देखि 18 वर्षको मात्रै 18,72,670 जनालाई खोप लगाइएकोमा 3,58,298 जनाले पूर्ण मात्रा पाएका छन्। 2,96,009 जनालाई अतिरिक्त मात्रा दिइएको छ। तर अझै पनि 1 करोड 25 लाख भन्दा बढी जनसङ्ख्या खोपको पहुँचभन्दा बाहिर छन्। सरकारले भने सबै नागरिकलाई खोप लगाउने अभियान जारी रहेको बताएको छ। बुस्टर डोजहरू सञ्चालन गर्ने सन्दर्भमा काठमाडौँ, विशेष त काठमाडौँ उपत्यकाभित्र हेऱ्यौँ भने काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिकाका हरेक वडा कार्यालयहरूमा केन्द्र राख्ने निर्देशन गएको छ। त्यसै गरी अस्पतालहरूमा पनि केन्द्रहरू राखेर व्यवस्थापन गर्ने गरी भनिएको छ। यता सरकारले भने अहिले अग्रपङ्क्तिमा काम गर्नेलाई र 60 वर्षभन्दा माथिकालाई अतिरिक्त खोप दिन सुरु गरेको छ। खोपको समान पहुँच र वितरणको व्यवस्थालाई अझ प्रभावकारी बनाउनु पर्ने सर्वसाधारणहरू बताउँछन्। खोप लगाएको त राम्रै हो, लगाइरहेछ। कोरोनाको केही हट्छ कि न हातमा बल के भन्छन्, हामीले लगाइरहेछ, दुईपल्ट लगाइकन राम्रो छ। सरकारले चैतसम्म सबैलाई खोप दिने भने पनि अहिलेकै गतिमा गएमा त्यो सम्भव नहुने विज्ञ बताउँछन्। अझ सरकारले व्यवस्थापनमा ध्यान नदिँदा कतिपय व्यक्ति खोपको पहुँच बाहिर रहेको उनीहरूको भनाइ छ।
आज 60औं नेपाल नर्सिङ दिवस। कोरोनाका कारण औपचारिक रूपमा दिवस नमनाइएको भए पनि नर्सहरूले अनौपचारिक रूपमा दिवस मनाएका छन्। नेपाल नर्सिङ परिषदद्वारा लाइसेन्स लिएका झण्डै 1 लाख बढी नर्स कार्यरत रहेका छन्। तर स्वदेशमै रोजगारीको अभाव हुँदा विदेशिने क्रम भने बढेको छ। स्वास्थ्य सुरक्षा फैलाउँदै ज्ञान पहिलो पंक्तिमा उभिई सेवा दिने हाम्रो पहिचान भन्ने नाराका साथमा 60औं नेपाल नर्सिङ दिवस मनाइएको छ। विक्रम सम्वत 2018 साल माघ 15 गते नेपालमा नेपाल नर्सिङ सङ्घको स्थापना भएको थियो। स्थापना दिनको सम्झनामा हरेक वर्ष माघ 15 मा नेपाल नर्सिङ दिवस मनाइँदै आएको छ। नेपालमा अहिले 1 लाख बढी नर्सहरूले लाइसेन्स लिएका छन्। नेपाल नर्सिङ सङ्घका अनुसार अहिले 15,000 सरकारी क्षेत्र 16,000 प्राइभेट क्षेत्रमा नर्सहरू कार्यरत छन् भने नेपालमा रोजगारीको अवसर नहुँदा 28,000 बढी नेपाली नर्स विदेशिएका छन्। लास्ट डाटा हेर्दाखेरि 1 लाख लगभग 1 लाख नागेको छ। 1,03,000 जति छन् लाइसेन्स प्राप्त। हजुर 1 लाख भन्दा माथि 1,03,000 जति छन् लाइसेन्स प्राप्त नेपाल नर्सिङ परिषदको लाइसेन्स प्राप्त नर्सहरू चाहिँ नेपालभरिमा। त्योमध्ये नेपालमा कार्यरत कतिजना हुनुहुन्छ? सरकारी जागिरमा 15,000 अनि प्राइभेटमा त्यस्तै 15-16,000 र विदेश गएको 28,000 जति लगभग हुनुहुन्छ उहाँहरू। नेपालमा अहिले 128 वटा शिक्षण संस्थाबाट वर्षेनी 5 देखि 7,000 विभिन्न लेभलका नर्स उत्पादन हुन्छन्। सरकारी र निजी अस्पतालमा कार्यरत नर्सहरूको सेवा सुविधा कम भएको र अहिले स्वास्थ्य कर्मीलाई कोरोनाको जोखिम भत्ता समेत सरकारले नदिएका कारण नेपाली नर्सहरू विदेशिने क्रम बढेको छ। तिनै तहका सरकारका बीच समन्वय नहुँदा सेवा सुविधा कमी भएको नर्सहरूको भनाइ छ। नर्सिङ पेसा भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पेसा भएर पनि अरू पेसाको कम्पेयरमा अलिकति पछाडि परेको पेसा हो होइन। जस्तै हाम्रो पेसेन्ट र नर्सको रेसियो एकदमै कम छ अनि सेवा सुविधाको कुराहरूमा पनि जस्तै अरूको भन्दा हाम्रो कम भएको फिल गर्छौँ हामी। हाम्रो नर्सिङ पेसामा चाहिँ मेन भनेको चाहिँ अहिले जुन इन्स्टेबिलिटी छ नि, जब सेक्युरिटी छैन त्यो हुनु पर्यो। अनि अरू भनेको चाहिँ पेसेन्ट र नर्सिङको चाहिँ जुन रेसियो छ नि त्यो रेसियो अनुसारको चाहिँ छैन। देशभित्र रोजगारीको राम्रो अवसर नहुँदा पछिल्लो समय विदेशिने नर्सहरूको संख्या बढेको छ। नेपालमा अहिले समेत आवश्यकता अनुसार नर्स उपलब्ध छैनन्। सरकारले समेत नर्सको दरबन्दी बढाउन सकेको छैन। बरु सरकारले बेलायतमा नेपाली नर्स पठाउने तयारी सुरु गरेको छ। नेपालमै आवश्यकता अनुसार नर्सको दरबन्दी कायम हुन नसक्ने एकातिर त अर्कातिर नेपालमै रोजगारीको अवस्था नहुँदा नर्सको अभाव समस्या आउन सक्ने चिन्ता समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। साठीऔं नेपाल नर्सिङ दिवस मनाइरहँदा सम्बन्धित पेसामा संलग्न नर्सहरूले भने सेवा सुविधाप्रति असन्तुष्टि जनाएका छन्। बिरामीको चाप अनुसार जनशक्ति नभएको गुनासो गरेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा दिवस मनाइरहेका नर्सहरूलाई हामीले सोधेका थियौं, नर्सिङ पेसालाई अझै बढी व्यवस्थित गर्न के गर्नु पर्ला? कोभिडको महामारीमा गत 2 वर्षदेखि नै एकदम रात दिन खटिराख्नु भएको छ हैन। उहाँहरूको सेवालाई कदर गर्दै नेपाल सरकार सम्बन्धित निकायहरू अस्पताल नर्सिङ होम यी सम्पूर्णहरूलाई चाहिँ सेवा सुविधामा वञ्चित नगर्नुहोस् र समयमा उपलब्ध गराउनुहोस् भन्ने अनुरोध गर्छु। र हाम्रो नर्सहरू जो खटिराख्नु भएको छ उच्च मनोबल लिएर जनताको सेवामा लागिराख्नु भएको छ, उहाँहरूको सेवा गर्ने जुन इच्छा शक्ति छ त्यो बढिरहोस् र नर्सिङ सङ्घ सधैँ यहाँहरूको सेवा सुविधाको लागि अग्रसर रहेर चाहिँ दिलाउन कोसिस गर्नेछ। नेपाल सरकारले चाहिँ अलिकति यस्तो छ कि अब यो हाम्रो हस्पिटलहरू भयो होइन, गाउँपालिका नगरपालिका हस्पिटलहरूमा चाहिँ दरबन्दी बढाउन एकदमै आवश्यक छ। एकदमै थोरै नर्सले धेरैलाई सेवा दिइराख्नु भएको छ होइन। त्यो भएपछि क्वालिटीको सेवा दिन सकिँदैन नि त। त्यही भएर यो चाहिँ दरबन्दी बढाउन चाहिँ एकदम धेरै पुरानो दरबन्दी छ, त्यो दरबन्दीहरू बढाइराख्नु भएको छैन। अनि नर्सहरू चाहिँ एकदमै धेरै काम गर्नु परिरहेको छ। 2050 भन्दा अगाडिको जुन नर्सिङको दरबन्दी छ अहिलेसम्म गभर्नमेन्टमा त्यो नै अहिलेसम्म त्यही लागू भएको छ। कुनै पनि नयाँ चेन्जहरू भएको छैन, जसको कारणले गर्दा चाहिँ हाम्रो नर्स र पेसेन्टमा जुन धेरै अन्तर फरक पर्ने तरिका चाहिँ त्यो पनि भएको। अनि अर्को भनेको चाहिँ अब बढुवाको कुराहरू छ। वर्षौँसम्म काम गरेर पनि नर्सहरू धेरै पीडित छन्। कुन हकमा पीडित छ भने अब लोकसेवाबाट आउनेहरू त आइहाल्यो, अहिले नयाँ क्राइटेरिया अनुसार आउने त जियोस् राम्रै छ।
जहाँसम्म लाग्छ। तर धेरै पहिलाको जति पनि नर्सहरू छ, नर्सिङ पेसामा आबद्ध नर्सहरू, उनीहरू चाहिँ बढुवा हुनेबाट वञ्चित, धेरैमा वञ्चित छ, जसको कारणले गर्दा उनीहरूको मनोबल पनि गिरेर काम गर्नेमा त जे होस् अलिकति प्रोत्साहन हुन्छ नि, गभर्मेन्टले दिनुपर्ने प्रोत्साहनहरूमा चाहिँ वास्तवमा कमी भएको हो। एकदम पेसेन्ट लोड चाहिँ एकदम बढी छ हैन। हामीले एकजना बराबर एकजना नर्सिङ स्टाफले 15 देखि 20 जनाको हाराहारीमा हैन हामीले पेसेन्ट हेर्न पर्छ। त्यो हेर्दाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा कहिलेकाहीँ खाना पनि खान पाइन्न, खाजा पनि खान नपाउने स्थिति आउँछ हैन। नर्सिङ पेसा भनेको चाहिँ एकदम इम्पोर्टेन्ट पेसा भएर पनि अरू पेसाको कम्पेयरमा अलिकति पछाडि परेको पेसा हो हैन। जस्तै हाम्रो पेसेन्ट र नर्सको रेसियो एकदमै कम छ, अनि सेवा सुविधाको कुराहरूमा पनि जस्तै अरूको भन्दा हाम्रो कम भएको फिल गर्छौँ हामी। हाम्रो नर्स पेसेन्ट रेसियो छ त्यो चाहिँ अब स्ट्यान्डर्ड हुन पर्यो हैन, एज अ इन्टरनेसनल अथवा नेसनल लेभलकै लागि छुट्टै बनाउनु पर्यो एउटा स्ट्यान्डर्ड कति मेन्टेन गर्ने भनेर। हाम्रो नर्सिङ पेसामा चाहिँ मेन भनेको चाहिँ अहिले जुन इन्स्टेबिलिटी छ नि, जब सेक्युरिटी छैन, त्यो हुनु पर्यो। अनि अरू भनेको चाहिँ पेसेन्ट र नर्सिङको चाहिँ जुन रेसियो छ नि, त्यो रेसियो अनुसारको चाहिँ छैन। अब बिजनेस न्युज। बैंक तथा वित्तीय संस्थाहरूमा लगानीयोग्य रकमको अभाव अहिले समेत कायमै छ। राष्ट्र बैंकले चालू आर्थिक वर्षमा मात्रै झण्डै 1 खर्ब रुपैयाँ बैंकहरूलाई दिएको छ। तर पनि समस्या भने ज्यूका त्यों छ। विज्ञहरूले भने सरकारले विकास बजेट खर्च गर्न नसक्दा तरलता अभावको एउटा मुख्य कारण बनेको बताएका छन्। बैंक तथा वित्तीय संस्थाहरूमा लगानीयोग्य रकमको अभाव भएपछि केन्द्रीय बैंकले चालू आर्थिक वर्षको पहिलो 6 महिनासम्म 1 खर्ब बढी प्रवाह गरिसकेको छ। तर अहिले पनि बैंकहरूमा लगानीयोग्य रकमको अभाव कायमै छ। बजारमा तरलता अभाव कायमै रहेका बेला अहिले समेत बैंक तथा वित्तीय संस्थाले करिब 52 अर्ब रुपैयाँ बराबरको माग गरेका छन्। तरलता अभावको समस्या समाधान गर्नकै लागि स्थानीय तहको खातामा रहेको रकमको 80% बैंकहरूले निक्षेपमा गणना गर्न पाउने सुविधा सरकारले दिएको छ। तर वित्तीय प्रणालीमा तरलता अवस्था सुध्रिएको छैन। जहिले पनि रिसोर्सहरूको कमी हुन्छ भने चाहना आवश्यकताहरू धेरै हुन्छन्। त्यसैले गर्दा हाम्रो लिमिटेड भनेको निश्चित रकम भएको अवस्थामा अनिश्चित किसिमले जति पनि लगानी गर्न खोज्दाखेरि यो समस्या आएको हो कि भन्ने मलाई लाग्छ। र यस्तो अवस्थामा ब्याङ्कहरूले पुनर्विचार गरेर अत्यावश्यक लगानीको क्षेत्रमा बाहेक अन्त लगानीमा सकुचन गर्दै सरकारलाई सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यसले कस्तो हुन्छ भन्दाखेरि अब यो कोरोना काल अब हट्ला जस्तो हुनसाथ धेरै जसो ट्रेडर्सहरूले जो आयातकर्ताले के गर्नुभयो अत्याधिक। यस अवधिमा सरकारी खर्च केही बढे पनि रेमिट्यान्समा अपेक्षित सुधार भएको छैन। गत साता मात्र बैंकहरूबाट 17 अर्ब रुपैयाँ निक्षेप बाहिरिएको छ। चालू आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिना पुग्दा समेत लक्ष्य अनुसार पुँजीगत खर्च नहुँदा र अत्याधिक व्यापार घाटाले बैंकहरूमा लगानीयोग्य रकम अभाव भएको विज्ञहरूले बताएका छन्। सरकारी खर्च नहुँदा बैंकहरूसँग तरलता अभावले कर्जा प्रवाह गर्न नसकिरहेको अवस्थामा सरकारले भने 6 महिनामा झण्डै 15% मात्र पुँजीगत बजेट खर्च गरेको छ। सरकारले यस वर्ष 4 खर्ब 39 अर्ब रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेको छ। तर यही गतिले खर्च हुने हो भने चालू आर्थिक वर्षमा 1 खर्ब मात्र पुँजीगत खर्च हुने देखिन्छ। पुँजीगत खर्च नहुँदा बैंकहरू ऋण दिन सक्ने अवस्थामा छन्, जसले गर्दा उद्योगीहरूले कामै गर्न नसक्ने अवस्था सृजना भएको छ। पछिल्ला आर्थिक वर्षहरूमा बिस्तारै घटिरहेको पुँजीगत खर्च चालू आर्थिक वर्षमा झन् खस्किएको विज्ञले बताउँदै आएका छन्। बजेट भाषण गर्दाखेरि मान्छेहरूले भन्न पाइयो हामी ल त्यो हाम्रो क्षेत्रमा यति योजना परेको छ आउँछ अब भनेपछि मान्छे एकछिन भए पनि खुसी हुन्छन्। तर त्यो योजनाको तयारी नै भएको छैन भने पछि अर्को वर्ष हामीले बजेट पढ्दाखेरि त्यो योजनामा खर्च भएकै हुँदैन, किनभने तयारी नै थिएन। भने योजना छनौटका विभिन्न हामीहरूका जुन समस्याहरू छन् ती समस्याहरूको समाधान भएको छैन। हामीहरूको परम्परागत रूपमा त्यो चलिआएको छ।
सरकारले ढिला गरी प्रतिस्थापन विधेयक संसदमा पेश गरेको थियो, जसका कारण पुँजीगत खर्च लक्ष्य अनुसार हुन नसकेको विज्ञहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथ ज्योति पौडेल, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुख मिसेल ब्याचलेटले जनताले ज्यान र स्वतन्त्रता गुमाएकोमा म्यानमारले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले म्यानमार विरुद्धको अन्तर्राष्ट्रिय प्रतिक्रियालाई अप्रभावी रहेको टिप्पणी गर्दै यसमा संकटको परिणामसँग मिल्दोजुल्दो तत्काल भावनाको अभाव रहेको बताए। म्यानमारका सैनिक शासकलाई आफ्नै जनता विरुद्ध हिंसा बन्द गर्न र छिटो नागरिक शासन पुनर्स्थापित गर्न विश्व नेताहरूले दबाव बढाउनु पर्नेमा उनको जोड छ। म्यानमारमा मानवाधिकार र प्रजातन्त्र पुनर्स्थापना गर्न र प्रणालीगत मानवाधिकार उल्लङ्घन र दुर्व्यवहारका दोषीहरूलाई कारबाही गर्ने सुनिश्चित गर्नको लागि तत्काल कदम चाल्नुको विकल्प नरहेकोमा राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले जनाएको छ। अब स्पोर्ट्स न्यूज। पोखरामा सम्पन्न आहा रारा गोल्ड कपको उपाधि एपीएफले जितेको छ। मनाङ मर्स्याङदीलाई ट्राइब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै आहा रारा गोल्ड कपको 20औं श्रृङ्खलाको उपाधि एपीएफले उचालेको हो। निर्धारित 90 मिनेटको खेल 2-2 गोलको बराबरीमा सकिएपछि खेल ट्राइब्रेकरमा धकेलिएको थियो। पोखरामा शनिबारको फाइनल खेल अवलोकन गर्न दर्शकको घुइँचो लागेको थियो। कोरोना संक्रमण जोखिमका कारण आयोजकले यसअघिका सबै खेलमा दर्शकहरूलाई प्रवेश दिएको थिएन। मनाङले त्रिभुवन आर्मी क्लबलाई जितेर फाइनलमा प्रवेश गरेको थियो भने एपीएफले मचिन्द्र क्लबलाई जितेर फाइनल प्रवेश गरेको हो। आहा रारा गोल्ड कपको 6वटा उपाधि उचालिसकेको मनाङले यसपटक एपीएफलाई पराजित गर्न सकेन। यसपटक एपीएफको यो पहिलो उपाधि हो, साथै 14 वर्षपछि पहिलो पटक फाइनलमा प्रवेश गरेको हो। विश्व नम्बर 1 वरीयताकी टेनिस खेलाडी अस्लेक बाल्टीले अस्ट्रेलियन ओपन टेनिसको उपाधि जितेकी छिन्। मेलबर्नमा शनिबार भएको फाइनलमा अमेरिकी टेनिस खेलाडी डेनियल कोलिन्सलाई हराउँदै बाल्टीले उपाधि जितेकी हुन्। उपाधि जित्ने क्रममा बाल्टीले कोलिन्सलाई 6-3 र 7-6, 7-2 ले पराजित गरिन्। अस्ट्रेलियन बाल्टीले पहिलो पटक अस्ट्रेलियन ओपनको उपाधि उचालेकी हुन्। यस्तै बाल्टीले 1978 पछि अस्ट्रेलियन ओपन जित्ने अस्ट्रेलियाकी पहिलो महिला खेलाडी बनेकी छिन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। वैशाखमा चुनाव गर्न कानूनी जटिलता नरहेको कानूनविदको दाबी। जेठ 5 गते भित्रै निर्वाचन नभई स्थानीय तह जनप्रतिनिधिविहीन हुने। एमाले अध्यक्ष ओलीले गठबन्धन फुटाउन दाउपेच गरिरहेको नेपालको आरोप। असोज 2 गतेपछि मात्रै स्थानीय तहको निर्वाचन विधिसम्मत हुने दाबी। नेपालमा कोरोना संक्रमितको संख्या घट्दै। शनिबार 5924 जना संक्रमण मुक्त, 4904 जना थपिए। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकमको अभाव। अर्धवार्षिक अवधिमा विकास खर्च 15% सीमित। र आहा रारा गोल्ड कपको 20औं श्रृङ्खलाको उपाधि एपीएफलाई 6 पटकको उपाधि विजेता मनाङ पराजित। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।